आरसीसी भवनलाई भूकम्प प्रतिरोधी बनाउने तरिका। जग जगको खाल्टो प्राकृतिक जमिनबाट तल जाने गरी खन्ने। सामान्य अवस्थामा हात्ती पाइलेको लागि सबै जगको गहिराई कम्तीमा 5 फिट खन्नुपर्छ। लम्बाइ र चौडाइ भने बीचको जगको 5 फिट, छेउतिरका जगको 4 फिट र चार कुनाका 4 वटा जगको 3.5 फिट खन्नु पर्दछ। सबै जग समकोणमा राख्ने, धुर्मुस लगाएर माटो खाँट्ने। सोलिङ एक ठाडो इँटा बराबर वा ढुङ्गाको हो भने 6 इन्च मोटो सोलिङ गर्ने। पिसिसी 1:2:4 को अनुपातमा मसला बनाई 3 इन्च मोटो पिसिसी ढलान गर्ने। जाली बुन्ने 12 mm मोटाइको डन्डीलाई डिजाइन बमोजिम वा 6-6 इन्च नबढ्ने गरी राखेर जगको जाली बुन्ने। जालीका छेउका सबै डन्डीलाई 3 इन्च माथितिर एल आकारको हुक गर्ने। पिलर निर्माण 16 mm का 24 फिट लम्बाइका 4 वटा डन्डीलाई 4 कुनामा र 12 mm का 14 फिट लम्बाइका 4 वटा डन्डीलाई बीचमा राखेर 8 mm को रिङले बाँध्ने। हात्तीपाइले जालीतिर राख्ने डन्डीलाई 2 फिट लम्बाइ बराबर एल आकारमा मोड्ने। मोडिएको ठाउँदेखि डिपिसी सतहसम्म 4-4 इन्चको फरकमा 2 तहमा रिङ बाँध्ने। पिलरलाई जालीको बीच भागमा पर्ने गरी राख्ने। सेन्टर पिलरको हकमा सबै 8 वटा डन्डीहरू 16 mm कै हुनुपर्छ वा इन्जिनियरको सल्लाह बमोजिम राख्नुपर्छ। हात्तीपाइले ढलान हात्तीपाइले बनाउँदा बीचको 4 वटा पिलरको हकमा ढलानको मोटाइ 16 इन्च हुनुपर्छ भने अगाडि र कुनाका पिलरको हात्तीपाइले ढलानको मोटाइ 1 फिट हुनुपर्छ। हात्तीपाइले बनाउँदा चित्रमा देखाइए जस्तै 8 इन्च मोटाइसम्म एक नास र सोभन्दा माथि स्लोप बनाएर निर्माण गर्नुपर्छ। 1:1:3 अनुपातको मसला बनाई फर्मा राखी हात्तीपाइले ढलान गर्नुपर्छ। फुटिङ बिम वा तल्लो बिम जगमा हात्तीपाइलेको सतह वा त्यसभन्दा ठिक माथि सबै पिलरका हात्तीपाइलेहरूलाई 9x9 को जग टाई बिमले जोड्नुपर्छ। यस्ता बिमहरूमा 4 वटा 12 mm को डन्डीलाई 8 mm का रिङले 6-6 इन्चको फरकमा बाँध्नुपर्छ। छेउछेउको बिम टुङ्गिने पिलरमा जाने बिमका डन्डी राख्दा चित्रमा देखाइए जस्तै माथिका डन्डी 2 फिट एल आकारको बनाई तल बङ्ग्याउने र तलका डन्डीलाई 2 फिट एल आकारको बनाई माथि बङ्ग्याउने। 1:1:3 अनुपातको मसला बनाई फर्मा राखी फाउन्डेसन बिम बनाउनुपर्छ। फाउन्डेसनदेखि जमिन सतहसम्म आउने पिलर निर्माण उक्त पिलरको हकमा डन्डीहरूलाई 8 mm का रिङले 4-4 इन्चको फरकमा बाँधी फुटिङ बिमबाट जमिन सतहसम्म 1:1:3 अनुपातको मसला बनाई फर्मा राखी ढलान गर्नुपर्छ। फाउन्डेसन बिमदेखि प्लिन्थ टाई बिमसम्म 9 इन्च सिमेन्टको जोडाइमा इँटाको गारो लगाउने। प्लिन्थ टाई बिम कुर्सी सतह अर्थात् प्लिन्थ लेभल कम्तीमा जमिन सतह भन्दा 450 mm अर्थात् 1 फिट 6 इन्च माथि हुनुपर्दछ। 12 mm का 2 वटा डन्डीलाई तल र 12 mm कै अर्को 2 वटा डन्डीलाई माथि राखेर रा 8 mm को रिङले 6-6 इन्चको फरकमा बाँधेर 9x9 को टाई बिम निर्माण गर्ने। टाई बिमले घरका सबै पिलरलाई बाँधेको हुनुपर्छ। टाई बिमका तेर्सो डन्डीहरू पिलरको ठाडो डन्डीको भित्र भागबाट घुसाउने। छेउछेउको बिम टुङ्गिने पिलरमा जाने। बिमका डन्डी राख्दा चित्रमा देखाइए जस्तै माथिका डन्डी 2 फिट एल आकारको बनाई तल बङ्ग्याउने र तलका डन्डीलाई 2 फिट एल आकारको बनाई माथि बङ्ग्याउने। टाई बिम ढलान गर्दा 1:1:3 अनुपातको मसला बनाई फर्मा राखी ढलान गर्ने। टाई बिमको ढलानपछि भित्री भागमा टम्म माटो भर्ने, पानी जमाउने, धुर्मुस लगाउने र सोलिङ गरेर 3 इन्च मोटो ढलान गर्ने। पिसिसी ढलान गर्दा 1:3:6 को अनुपातमा मसला बनाउने। पिलर बीचका 4 वटा डन्डीलाई मोटाइको 60 गुणा वा कम्तीमा 2 फिट 6 इन्च खप्ट्याएर गाँस्ने। पिलरको 2 फिट भागमा 4-4 इन्च र बीचको भागमा 6-6 इन्चको फरकमा
8 mm को रिङले दुई तहमा बाँध्ने, कम्तीमा 1.5 इन्च ढलान कभर दिएर ढलान गर्ने, 1.5-3 को मसला बनाई फर्मा राखी पिलर ढलान गर्ने, बीचका पिलरहरू भन्दा छेउका पिलरहरू 1 फिट कम ढलान गर्ने, सटरिङ वा फर्मा ठोक्ने। पिलरको काम पूरा भइसकेपछि बिम र छत निर्माणका लागि फर्मा ठोक्ने र टेको बढीभन्दा बढी प्रयोग गर्ने। बिम निर्माण, बिमहरूको जोर्नी पिलर भएको स्थानमा नै पार्नुपर्छ। बिमको चौडाई पिलरको भन्दा कम हुनुपर्छ। बिम 9x14 इन्चको राख्नुपर्छ। 16 mmका 2 वटा डन्डी माथि र 16 mmकै 2 वटा डन्डी तल वारपार राख्ने। दुई पिलरको दूरीको 3 भागको 1 भागमा दुवै पिलरतिर माथिबाट 16 mmको थप टुक्रे डन्डी र तलबाट 12 mmको टुक्रे डन्डी थप गर्ने र चित्रमा देखाइए जस्तै गरी 8 mmको रिङले छेउछेउमा 4-4 इन्च र बीचमा 6-6 इन्चको फरकमा बाँध्ने। छेउछेउको बिम टुङ्गिने पिलरमा जाने बिमका डन्डी राख्दा चित्रमा देखाइए जस्तै माथिका डन्डी 2 फिट एल आकारको बनाई तल बङ्ग्याउने र तलका डन्डीलाई 2 फिट एल आकारको बनाई माथि बङ्ग्याउने। बिमका सबै डन्डीहरू पिलरको ठाडो डन्डीको भित्रपट्टिबाट राख्ने। बिम र पिलरको जोर्नी भएको स्थानमा 2 वटा रिङले पिलरलाई बाँध्ने। स्ल्याब निर्माण, स्ल्याब निर्माण गर्दा 8 mmका डन्डीलाई 6-6 इन्चको फरक पर्ने गरी जाली बुन्नुपर्छ। स्ल्याबको लम्बाइ अनुसार वारपारे डन्डी नभएमा डन्डीको मोटाइको 60 गुणा वा 19 इन्च खप्ट्याएर डन्डी गाँस्ने। डन्डी गाँस्दा स्ल्याबको मध्य भागलाई छलेर छेउतिर ल्यापिङ गर्ने। स्ल्याबको अन्तिम बिन्दुका डन्डीहरूलाई 4 इन्च तलपट्टि मोडेर बिमसँगै बाँध्नुपर्छ। डन्डी बाँध्दा स्ल्याब टुङ्गिने स्थानतिरका आधा डन्डीलाई क्र्याङ्क गरी माथिपट्टि मोड्ने। क्र्याङ्क गरिएको स्थानमा टुक्रे डन्डी थप गर्ने। तल्लो र माथिल्लो जालीलाई अड्याउन 3 इन्च उचाइको कुर्सी बनाएर 39 इन्चको फरकमा राख्ने। बिम र स्ल्याब ढलान 1.5-3 अनुपातको मसला बनाई कम्तीमा 5 इन्च मोटो स्ल्याब र 14 इन्च मोटो बिम सँगसँगै ढलान गर्ने। गारो लगाउने, चित्रमा देखाइए जस्तै जोर्नी छलेर 9 इन्चको गारो लगाउने। पहिलो चरणमा झ्याल सतहसम्म गारो लगाउने। गारो लगाउँदा 1:6 अनुपातको मसला बनाउने। गारो दुवै दिशामा बराबर मिलाएर लगाउनुपर्छ। कतै पुरै गारो र कतै झ्याल ढोकाको खुला भाग धेरै हुनु हुँदैन। गारोहरू घन्टी मिलाएर सिधा ठाडो हुने गरी लगाउनुपर्छ। गारोहरूको ठाडो जोर्नीहरू एउटै सिधा रेखामा पर्न नदिन जोर्नीहरूलाई छलेर लगाउनुपर्छ। जोर्नीहरूको मसलाको मोटाई 20 mm भन्दा बढी र 10 mm भन्दा कम हुनु हुँदैन। सिल ब्यान्ड, ढोकाको लागि छोडिने खुला भाग बाहेक गारोमा राखिने खुला भागको तल्लो सतहमा ढलानपट्टि राखिन्छ। यसको न्यूनतम मोटाई 75 mm हुन्छ र यसमा 8 mmको 2 वटा डन्डी राखी सोही नाप भएको रिङ अर्थात् सी आकारको हुकले प्रत्येक 6-6 इन्चको दूरीमा राख्नुपर्छ। यो ढलानपट्टि पिलरसँग बाँध्नुपर्छ। सिल ब्यान्ड राखिसकेपछि डिजाइन अनुसारका झ्यालहरू राख्ने र पुनः गारो लगाउनुपर्छ। लिन्टल ब्यान्ड, झ्याल र ढोकाको माथिल्लो सतहसम्म गारो लगाइसकेपछि लिन्टल ब्यान्ड राख्ने। लिन्टल ब्यान्ड निर्माण गर्दा 8 mmका 2 वटा डन्डीलाई 8 mmको सी आकारको हुकले बाँधेर 3 इन्च मोटो लिन्टल ब्यान्ड निर्माण गर्ने। लिन्टल ब्यान्डका डन्डीहरूलाई पिलरको वरिपरि घुमाएर बाँध्ने। लिन्टल ब्यान्ड राखिसकेपछि पुनः गारो लगाएर गारोको सतह पुरा गर्ने। क्युरिङ, पिलर गारो वा ढलान भएको 14 दिनसम्म सबैमा निरन्तर पानी हाली क्युरिङ गर्नुपर्दछ। यो प्रविधि अपनाई 3 तलासम्मको RCC भवन निर्माण गर्न सकिन्छ।